ओम श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदभक्त्राद्याः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे सुखतातं तपोनिधिम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। ओम श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमतो यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडित विनिदित पीताम्बरधारी भगवान श्री हरिको असीम अनुकम्पाबाट हामीहरू स्तोत्र रत्नको विषयमा केही सत्संग चर्चा गर्दैछौँ। सन्ध्याकालीन सत्संग कार्यक्रममा यो अन्तर्गतको आज 18वां दिवस हैन, 18वां दिवसको जुन सत्संग समारोह, यसमा समुपस्थित सम्पूर्ण देश विदेशमा रहनुहुने भक्तमण्डलीहरू, आज हामी यो सत्संगको कार्यक्रममा आज 19वां दिवस रहेछ। 18वां हिजो बेलुकै भएको रहेछ र 48वां श्लोकमा हामी पुगेका छौँ। अब स्तोत्र रत्नको 48वां श्लोक पल्टाउनु होला सबैले। सुरु गरौँ। अपराध सहस्रभाजनं पतितं भीमभवार्णवोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। श्लोक हो हिजो दिगसूचिमा विदितमको भयो बेलुका। अब आज अपराध सहस्र भाजनम, यहाँ हरे यस्तो सम्बोधन भगवानको सम्बुद्ध अन्वय यसरी गर्ने। हरे अपराध सहस्र भाजनम भीम भवा अर्णव उदरी पतितम अगतिम शरणागतम कृपया केवलम आत्मसात् कुरु। यो त हिजै भएको थियो है। यसको पनि हामीले हिजै चर्चा गरिसकेका रहेछौँ र आजको 49वां श्लोक। अविवेक घनान्धदिङ मुखे बहुधा सन्तत दुःख वर्षिणी भगवन् भव दुर्दिने पथ स्खलितं मामवलोकयाच्युत। अविवेक घनान्धदिङ मुखे, यो पहिलाको मैले हिजै बताएको भए पनि म यसको खासै धेरै छैन भनिहालौँ। हे भगवान, हे हरि, अपराधै अपराध, हजारौँ अपराधको पात्र म, अत्यन्त डरलाग्दो भावरूपी समुद्रको पिठभित्र डुबेको, अगति अर्को कुनै गति नभएको, गत्यन्तर शून्य, शरणागत भएको, हजुरको शरणमा आएको मलाई केवल हजुरको कृपाद्वारा आत्मसात गरिदिबक्सियोस्, कृपा गरिदिबक्सियोस् भनेर चाहिँ हिजोको प्रसङ्ग थियो। आज चाहिँ अविवेक घनान्धदिङ मुखे। अब यहाँ दुईटा सम्बोधन आयो यो श्लोकमा।
एउटा भगवान भन्ने छ, अर्को अच्युत भन्ने छ, दुईटा। भगवान, हे भगवान, भगवान शब्दको अर्थ हो षट ऐश्वर्य सम्पन्न, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज छ प्रकारका ऐश्वर्यले परिपूर्ण। हे भगवान अच्युत, अच्युत भगवानको नाम। आफ्नो शरणमा आएका भक्तलाई कहिल्यै पनि च्युत नगराउने वाला। हे भगवान अविवेक घन अन्ध दिक्मुखे सन्तत दुःख वर्षिणी भव दुर्दिने पथस्खलितम माम अवलोकय। यसरी अन्वय गर्ने। भगवान हे अच्युत अविवेक घन अन्ध दिग्मुखे, अविवेक रूपी मेघ, अविवेक भनेको विवेक शून्य, विवेक शून्यता रूपी जुन मेघ हो, त्यो मेघले आवृत्त भएर अन्धकारमय बनेको छ दिशाको मुख जसमा, दिक्मुखे, दिक्मुखेमा यहाँ परसवर्ण भएर दिग्मुखे भयो। अविवेक घन अन्ध दिग्मुखे, घनान्ध दिग्मुखे, अविवेक रूपी घन बादलको अन्धकारले अँध्यारो बनेको छ दिशाको मुख जसमा, त्यस्तो। फेरि कस्तो त भन्दा सन्तत दुःख वर्षिणी, सन्तत निरन्तर दुःखको वर्षा भइराख्नेवाला, सबै सप्तम्यन्त हो। त यो दुर्दिनका विशेषणहरू यिनीहरू। भव दुर्दिने, भव भनेको यो संसार रूपी दुर्दिनमा, दुःखको दिनमा, कष्टको दिनमा, भवसागर रूपी दुर्दिनमा पथस्खलितम, बाटो हिँड्दा हिँड्दै चिप्लिएको मलाई, माम भनेको मलाई अवलोकय, कटाक्ष गरिदिबक्स्योस्, कृपा गरिदिबक्स्योस्, कृपा कटाक्षद्वारा कृतकृत्य बनाइदिबक्स्योस् भनेर प्रार्थना गर्दै। अब यहाँ दुर्दिन भनेर बताइयो। दुर्दिन कसलाई भनिन्छ भन्दा कोशमा शब्द आउँछ मेघच्छन्देनि दुर्दिनम, मेघले ढाकिएको छ भने, अन्धकारमय छ भने कस्तो दिन बिग्रियो है आज भन्छन् मान्छेहरू, त्यसैलाई दुर्दिन भनियो। त अमरकोशमा पनि यो शब्द आउँछ मेघच्छन्देनि दुर्दिनम। यस्तो दुर्दिन कस्तो छ त भन्दा अविवेक घन अन्ध दिग्मुखे, अविवेक रूपी, अविवेक शब्दको अर्थ भनौँ विवेकको अभाव, अर्थात् विवेक गर्न नजान्ने, ठिक ठिक विवेक गरेर वस्तुको स्वरूपलाई परीख्न नजान्ने, त कुन वस्तु कस्तो छ भन्ने कुरो जसले बुझ्दैन त्यसलाई अविवेकी भनिन्छ। त कुनै पनि वस्तुको ठिक निष्कर्ष रूपलाई नजान्नुलाई अविवेक भनिन्छ। त्यस्तो अविवेक नै छ मेघ जसमा, बादल जसमा, त्यस्तो। त यिनी अविवेक रूपी मेघले सबैतिर छाइदिएको छ, ढाकिदिएको छ। त्यसकारण हामीले चाहिँ कर्तव्यलाई निर्णय गर्न सकेनौँ, विवेक भएन हामीमा। जस्तै देहात्म विवेचनको अभाव एउटा, शरीर कुन भागलाई शरीर भन्ने हो, कुन भागलाई आत्मा भनिने हो, आत्मा र शरीरको चाहिँ विभाजन गर्न नजान्ने, विवेचन गर्न नजान्ने, जीवात्मा र परमात्मा, शरीर र आत्माको परीख भयो भने पनि आत्मतत्वमा पनि आत्मतत्व र परमात्मा तत्वको विवेक गर्न नसक्ने, त्यो भइहाल्यो, आत्मतत्व परमात्मा तत्वको विवेक भइहाल्यो भने पनि त्याज्य र उपादेय, कुन कर्तव्य मैले गर्ने हो कुन नगर्ने हो त्यसको विवेक नहुनु, अथवा त्याज्य र उपादेयको विवेक थाहा पाएर पनि बन्धन र मोक्षको कुरो नबुझ्नु, के गर्दा संसारमा बाँधिन्छ, के गर्दा कल्याण हुन्छ भन्ने कुरो नजान्नु, यसैलाई अविवेक भनिन्छ। यस्तो अविवेक रूपी घनान्ध दिङ्मुखे, घन अन्धकारयुक्त भएको मेघले ढाकिएको दुर्दिनको मुखमा दिशा त्यस्तो बनिसकेको छ। त्यस्ता ठाउँमा हामी पसेका छौँ। फेरि जब बादल लाग्छ, मेघ लाग्छ, मेघ लागिसकेपछि वर्षा पनि हुन्छ। त
यो संसारै त्यस्तो छ भन्न खोजेको। त त्यस्तो संसारमा वर्षा कस्तो छ त? बहुधा सन्तत दुःख वर्षिणी, धेरै प्रकारको वर्षा हुन्छ। सन्तत भनेको निरन्तर, दुःख वर्षिणी अरे पानी परिरहेको हुन्छ, दुःखका वर्षा हुन्छन्। कस्तो दुःख हुन्छन् त? यो दुर्दिन रूपी भवसागरको दुर्दिनमा भन्दा आध्यात्मिक, आधिदैविक, आधिभौतिक जस्ता वर्षाहरू भइरहेका हुन्छन् भन्यो। आध्यात्मिक वर्षा जुन आफ्नै तर्फबाट हुन्छ दुःख, आफैलाई कष्ट हुन्छ। आधिदैविक भनेको दैवी दुःख हुन्छ, जुन अहिलेको अवस्थामा भइरहेको छ। कहिले हावाहुन्डरी आउँछ, कहिले सुनामी आउँछ, कहिले भूकम्प आदि आउँछन्। यी सबै दैविक, आधिदैविक भनिन्छ। र आदि भौतिक भनेको कुनै प्राणीद्वारा हुने दुःख कष्टहरू, यस्ता दुःखमा हामी झेलिरहेका छौँ। यसैलाई भनिन्छ सन्तत दुःख वर्षिणी, सधैँ वर्षा भइराख्ने वाला। अर्थात् भनौँ पूर्वोक्त प्रकारले विवेक भएन भने यो दुःखले हामीलाई चाहिँ सताउँदछ। ज्ञाता ज्ञातको विवेक, देहात्म ब्रह्म आदिको निवृत्ति, त्याज्य पादेयको ज्ञान, बन्ध मोक्षको ज्ञान भयो, त्यसमा विवेक भयो भने यो दुःख हुँदैन। तर त्यो नभएपछि यो दुःखले हामीलाई बारम्बार सताइरहन्छ। यद्यपि यहाँ सन्तत दुःख वर्षिणी भन्नुको तात्पर्य निरन्तर भन्नु शब्दको अर्थ के हो त भन्दा, संसारमा हुनेवाला वर्षा त कहिलेकाहीँ रोकिन्छ पनि, तर यो अविवेक रूपी घोर अन्धकार बादलद्वारा भएको जुन आध्यात्मिक आदि आदि भौतिक दुःख हो, त्यो कहिले पनि मेटिँदैन। भन्दै हुनुहुन्छ फेरि, यद्यपि यो संसारमा पनि विवेका भावमै पनि कहिलेकाहीँ सुखको अनुभव मानिसले गर्न सक्दछ, गरेको पनि हुन्छ। आज चाहिँ आनन्दै भयो जे होस्, मान्छेले भन्ने गरे हुन्छ। त्यो आनन्द क्षणिक हुन्छ, तर त्यो आनन्दमा पनि दुःख मिश्रित हुन्छ, आनन्द मात्रै हुँदैन। त्यसकारण क्षणिक दुःख हो। अहिले दुःख जस्तो देखिन्छ, हामीलाई दुःखको अनुभूति हुन्छ, तर दुःखाभाव मात्रै हो। त्यो पनि दुःखाभास मात्रै हो। दुःखको जस्तो आभास, दुःख जस्तो सुखको आभास, सुखको प्रतीति मात्रै हो। सुख भए पनि, आनन्द भए पनि। जस्तै एउटा मृगलाई प्यास लाग्यो, पानी खोज्दै गयो, मरुभूमिमा कुद्दै थियो। अलि पर हेर्छ, त्यो बालुवा टल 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 टल्किएको हुन्छ घामको ज्योतिमा, पानी बग्दै रहेछ जस्तो, सलल्ल पानी बग्दै गरे जस्तो देखिन्छ। दौडेर जान्छ, त्यहाँ पुग्दा छैन। अगाडि देख्छ, त्यहाँ जान्छ, त्यहाँ जान्छ छैन। यसलाई मृग मरीचिका भन्दछन्, मृग तृष्णा पनि भनिन्छ यसलाई। त त्यस्तै मृग तृष्णा जस्तो हामीलाई पनि कथं कदाचित कहिले कुनै दिन सुखको अनुभव भए जस्तो हुन्छ, तर वास्तवमा यसलाई सुख भन्न मिल्दैन। यो संसारको सुख। जसरी हामीहरू कर्म गर्दछौँ, कर्ममा हाम्रो पाप पनि हुन्छ, पुण्य पनि हुन्छ, दुवैलाई मिसाएर कर्म भनिन्छ। त त्यो कर्ममा पाप पनि हुन्छ, पुण्य पनि हुन्छ, तर त्यो पाप र पुण्यको फल भोग्नका लागि, त्यो अनुसारको फल भोग्नका लागि हामी प्रवृत्त भयौँ भने पापले बन्धनमा पारेको नै हुन्छ, पुण्यले पनि पुण्यको सुख भोग्नका लागि स्वर्ग आदि लोकमा गएर बन्धन नै पार्दछ। त्यसकारण यो दुईटैलाई, पाप र पुण्य
मिलाएर दुईटैलाई कर्म भनिन्छ। त्यो कर्म शब्दलाई हाम्रा पूर्वाचार्यहरूले पाप शब्द नै प्रयोग गर्नुहुन्छ र कर्म नभनेर त्यो दुवैलाई पाप भनिदिनुहुन्छ। जसरी त्यसरी नै संसारमा कथं कदाचित कुनै दिन सुखको अनुभूति भए जस्तो भए तापनि त्यो सुख पनि क्षणिक र अस्थायी अथवा चाहिँ नि अल्प भएकोले त्यसलाई पनि दुःखैसँग यहाँ चाहिँ प्रयोग गर्नुहुन्छ। त्यसकारण सन्त त दुःख वर्षिणी भन्नुभयो। त्यसकारण यस्तो कठोर दुर्दिनबाट भव दुर्दिने पथ, यो दुर्दिनको मा प्रवृत्त भएको व्यक्तिलाई यो दुर्दिनबाट सत दिनतर्फ लैजानको लागि कसले सक्दछ त, कसमा सामर्थ्य छ त भनेर भगवान भगवान शब्दको सम्बोधन गर्नुहुन्छ स्वामी। हे भगवान, हजुरमा ज्ञान छ, ममा कति अपराध छ, मैले के गरिराखेको छु सबै हजुरले जान्नुहुन्छ। त्यसबाट उद्धार गर्न लागि हजुरमा बल पनि छ, मलाई प्रदान गर्नलाई ऐश्वर्य पनि छ, वीर्य पनि हजुरमा छ, शक्ति पनि छ, तेज पनि छ, अनन्त गुणको आश्रय हजुर हुनुहुन्छ हे भगवान। अनि म हजुरको शरणमा आएँ, शरणागत हुँ। शरणागत भक्तलाई नच्यावयति यो भक्त भक्तान सोच्युत परिकीर्तित। आफ्नो भक्तलाई आफ्नो शरणबाट च्युत नहुन नगराउनेवाला गुण नै हजुरको अच्युत शब्दको परमार्थ हो। त्यसकारण हजुरले अवश्यमेव कृपा गर्नुहुन्छ भने हे अच्युत यस्ता शब्दहरूको चाहिँ प्रयोग गर्नुभयो। अच्युत र भगवान शब्दको विशेषण यहाँ सम्बोधन गर्नुभयो। यो दुर्दिनबाट पार लगाउनको लागि मेरो लागि उपाय हजुर नै हुनुहुन्छ। यो चौथो पादमा भगवान भव दुर्दिने पथस्खलितम माम अवलोकय, भगवानको अवलोकन, भगवानको कृपा दृष्टिले नै मलाई भव दुर्दिनबाट पार लगाउनुहुन्छ। त्यही भएर भगवानलाई यत्र तत्र दृष्टिको विषयमा उपनिषदले पनि भने अरे तत् ऐक्ष्यत भविष्याम प्रजायेयः, तत् परमात्माले ऐक्ष्यत इच्छा गर्नुभयो, दृष्टि गर्नुभयो र स ऐक्ष्यत उहाँले हेर्नुभयो, तत् इक्ष्याम चक्रे। यसरी उपनिषदमा पनि शब्दहरू आउँछन्। जीवात्माको अधोगतिलाई सहन नसकेर अब यिनीहरूले दुःख कष्ट पाउने भए भनेर यिनीहरूलाई कृपा गर्नु पर्यो भने फेरि सृष्टिमा पठाइदिनुहुन्छ करण कलेवर आदि दिएर। त्यसकारण भगवानको कृपा दृष्टिको जरुरी छ। त्यही भएर प्रह्लादजीले पनि भगवानको स्तुति गर्दाखेरि विष्णु पुराणमा कथा आउँछ, अवलोकन दानेन भूयो माम पालयाच्युत। हे अच्युत, मलाई अवलोकन दानद्वारा कृपा दृष्टिद्वारा बचाउनुहोस्। त्यस्तै सबरीले भनिन् चक्षुषा तव सौम्येन पूता अस्मि रघुनन्दन, पादमूलम गमिष्यामि यानहं पर्यचारिषम। यसरी चाहिँ शब्द प्रयोग गर्नुभएको थियो। म पवित्र बने भन्नुहुन्छ भगवानको कृपा दृष्टिद्वारा। त्यही अनुग्रहको चाहना यहाँ गर्दै हुनुहुन्छ। हजुरको यदि कृपा दृष्टि बन्यो भनेदेखि ममा भएको अज्ञान अविवेकबाट उत्पन्न भएका सम्पूर्ण कर्महरू नष्ट हुन्छन्। त्यसकारण त्यो कृपा गरी बक्सियोस्। पुण्य र पाप भनेको मात्रै हजुरको अनुग्रह र निग्रह हो। हजुरको अनुग्रह भनेको पुण्य हो, निग्रह भनेको पापको कारण हो। हजुरको कृपा दृष्टि भयो भने अनुग्रह मिल्यो। फलमत उपपत्तेः, ब्रह्मसूत्रले त्यही भन्छ, शरणागतको फल नै त्यही हो। यसरी स्वामीजीले यो श्लोकबाट अविवेक घनान्ध दिङ्मुखीबाट प्रार्थना गर्दै हुनुहुन्छ भगवानलाई। यसमा अनुग्रह शब्दको तात्पर्य के हो त भन्दा भगवानले कृपा दृष्टि गरेर हामीलाई हेरिदिनु पर्यो। कृपा दृष्टि पर्यो भने अनि पहिलाका पाप प्रतिबन्धक हुँदैनन् त भन्दा जहाँ कृपाको दृष्टि पर्दछ पाप आफै छोडेर भाग्दछ।
चोरी गरेर सामान बोकेर हिँड्दै गरेको चोरलाई पुलिसले देख्यो भनेपछि त्यो पोकोसोको बोकेर हिँड्न भ्याइँदैन भनेर भागिदिन्छ अरे। त्यस्तै भगवानको दृष्टि पर्यो भने हामीमा भएका जुन चोर रूपी कर्म हुन् ती आफै भाग्छन्। भगवानले त्यसलाई छुट्याइराख्नु पनि पर्दैन। यसको अगाडि पनि यसको प्रसङ्ग आउँछ। त्यसकारण यस्तो भयङ्कर दुर्दिनमा हिँड्नेवाला दिग्भ्रमित भएको मलाई कृपा गरेर यो मेघच्छन्न रूपी दुर्दिनबाट सन्मार्गतर्फ सन्मार्गको प्रकाशलाई फैलाइदिनुहोस् प्रार्थना। अगाडि फेरि यही सम्बन्धमा अर्को श्लोक भन्दै हुनुहुन्छ 50वां श्लोक। नमृषा परमार्थमेव मे शृणु विज्ञापनमेकमग्रतः यदि मे न दयिष्यसे ततो दयनीयस्तव नाथ दुर्लभ। हे नाथ, हे मेरो नाथ, नमृषा परमार्थम एव मे एकम विज्ञापनम शृणु यदि मे न दयिष्यसे ततः तब दयनीय दुर्लभ। यसरी अन्वय। हे नाथ, नमृषा परमार्थम एव मे एकम विज्ञापनम शृणु यदि मे नहीं दयिष्यसे ततः तब दयनीय दुर्लभ। हे नाथ, सबैलाई कल्याण गर्नेवाला प्रभु, म एउटा विज्ञापन हजुरलाई सुनाउँदैछु। नमृषा एकदम सत्य हो, झुट कतै पनि छैन। मृषा होइन, झुटो होइन। के हो त? परमार्थम एव, सत्य कुरो म विज्ञापन गर्दैछु। मे एकम विज्ञापनम, मेरो एउटै मात्रै विज्ञापन, एउटै मात्रै बिन्ती। शृणु, सुनिदिनुहोस् कृपया। यदि मे नै दयिष्यसे, यदि मलाई हजुरले दया गर्नुहुन्न, रक्षा गर्नुहुन्न भने ततः, त्यसो भनेदेखि त तब दयनीय, हजुरको, तब भनेको हजुरको, दयनीय भनेको दया गर्न योग्य व्यक्तिहरूको दुर्लभ, भेट्टाउन गाह्रो छ। हजुरले यदि मलाई दया गर्नु भएन, कृपा गर्नु भएन भने कसलाई दया गर्नुहुन्छ त हजुरले? म जस्तो दुर्बल, म जस्तो चाहिँ सहायहीन, म जस्तो तुच्छ, म जस्तो निकृष्ट, म जस्तो अपराधी अर्को व्यक्ति हुनु पनि पर्यो। त्यसकारण दया गर्नका लागि सबैभन्दा पापिष्ठ खोज्नुहुन्छ भने मभन्दा तल्लो भेट्नुहुन्न हजुरले। त्यसकारण मलाई नि कृपा गर्नु पर्यो, होइन भनेदेखि हजुरले दया गर्न पाउनुहुन्न कसैले। बडा चमत्कारिक उक्ति स्वामीजी यसमा चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। यो बिन्ती गर्ने, विज्ञापन गर्ने एउटा प्रक्रिया स्वामीजीको। हे प्रभु, म हजुरको सन्निधिमा यस्तो विज्ञापन गर्दैछु जुन विज्ञापन सरासर 100% सत्य छ। अत्यल्प मात्रामा पनि यसमा मिथ्या छैन। त्यसकारण नमृषा, सत्य छ भन्नुहुन्छ। अब मैले हजुरलाई विज्ञापन चाहिँ गर्दैछु, मैले प्रार्थना गर्ने हो। यसमा हजुरले कृपा गर्ने नगर्ने हजुरको आफ्नो इच्छा हो, आफ्नो खुसी हो। मैले जबरजस्ती गर्न पनि सक्दिनँ। र जुन मलाई कृपा गर्नु भनेर भन्दैछु हजुरलाई, त्यो मेरो स्वार्थको लागि होइन, अपितु हजुरकै लाभको लागि हो। मेरो लाभ तिमीलाई कल्याण गर्दा मेरो कसरी लाभ होला? भगवानले भन्नुहोला। अस्ति यसको विषयमा मैले बताइसकेको छु। स्वामीजी भन्नुहुन्छ, त्वयापि लब्धं भगवन् इदानीम् अनुत्तमं पात्रमिदं दयायाः। हजुरलाई पनि कृपाको पात्र मभन्दा बाहेक अरू मिल्दैन भनेर त्यही शब्द अनुसार यहाँ पनि भन्दै हुनुहुन्छ। हजुरलाई दया प्रदर्शन गर्नको लागि उत्तम पात्र मभन्दा बाहेक अर्को भेटिँदैन। अब यस्तो उत्तम पात्र भेट्दा पनि हजुरले आफ्नो दया गुणलाई कैङ्कर्यमा काममा लगाउनु भएन, दया वर्षाउनु भएन भने मभन्दा उत्तम त पात्र भेटे पो, हजुरले चाहिँ त्यसलाई चाहिँ कृपा गर्नुहोला। त्यसकारण
दयनीयस्तव नाथ दुर्लभ, हजुरले दया गर्नको लागि अर्को दुर्लभ नै छ। त्यसकारण कसैलाई पनि दया गर्न नपाएपछि हजुरको दया गुणको कामै आउँदैन, थोत्रिएर बस्छ अनि हजुरलाई नोक्सान भएन। त्यसकारण आफ्नो फाइदाको लागि पनि मलाई चाहिँ दया गर्नु पर्यो। यसरी स्वामीजीले कृपा गर्नको लागि, कृपा प्राप्त गर्नको लागि बडा विचित्रको यो उक्ति प्रदर्शन गरेर सुनाउनु भयो भगवानलाई, विज्ञापन सुनाउनु भयो। यसै स्वामीजीको अर्को श्लोकबाट पनि कृपा प्राप्तिको निमित्त, दया प्राप्तिको निमित्त नै प्रार्थना गर्दै हुनुहुन्छ भगवानलाई। तदहं त्वदृतेन नाथवान् मदृते त्वं दयनीयवान् न च विधिनिर्मितमेतदन्वयं भगवन् पालय मास्मजीहप। यो 51वां श्लोक होला। तदहं त्वदृतेन नाथवान् मदृते त्वं दयनीयवान् न च। हे भगवान, यसरी चाहिँ सम्बोधन भगवानको लागि। तद अहम त्वदृतेन नाथवान्, तत् तस्मात् कारणात्, यसरी चाहिँ अन्वय। भगवान तत् अहम त्वदृतेन नाथवान् त्वं च मदृते न दयनीयवान् विधि एतत् अन्वयम विधि निर्मितम अथवा विधि निर्मितम एतत् अन्वयम, जसरी भने नि भयो। एतत् अन्वयम पालय मास्म जिहप, यसरी चाहिँ अन्वय गर्ने। हे भगवान, षडैश्वर्य सम्पन्न, पूर्व श्लोकमा भने जस्तो ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजले युक्त, तत् यो पूर्वोक्त श्लोकले बताए अनुसार, अर्थात् मलाई हजुरले कृपा गर्नु भएन भने हजुरको कृपा गुण, दया गर्नु दया गुण काम आउँदैन। त्यसकारण हजुरले चाहिँ दया गर्ने बेला पात्रै भेट्टाउनुहुन्न। त्यसकारण आफ्नै लाभको लागि भए पनि, तत्को अर्थ अहम त्वदृतेन नाथवान्, म पनि हजुरलाई छोडेर रक्षा गर्नेवाला अर्को कोही नभएको वाला छु, अर्थात् हजुर बाहेक मेरो नाथ कोही पनि छैन। त्वं च, हजुर पनि, मदृते न दयनीयवान्, मलाई छोडेर दयनीयवान हुनुहुन्न, दया गर्नेवाला व्यक्ति अर्को भेट्टाउनुहुन्न। मैले पनि मलाई रक्षा गर्ने हजुर बाहेक अर्को नाथ भेट्टाउँदिन। हजुरले पनि मलाई छोडेर रक्षा गर्नेवाला अर्को व्यक्ति भेट्नुहुन्न। म जस्तो तुच्छ छन त दुनियाँभरि छन् हजुरले रक्षा गरिनेवाला, तर मभन्दा उच्च ठाउँ के छ? म जत्रो तल्लो श्रेणीका कोही पनि छैन। त यो परम्परा विधि निर्मितम अरे, यो विधिले निर्माण गरेको, विधिको विधान भन्छन् त्यस्तै, विधिको विधानै हो। विधि निर्मितम, भाग्यले नै निर्माण गरेको, दैवले नै निर्माण गरेको, बनाएको। एतत् अन्वयम, यो अन्वयलाई, यो सम्बन्धलाई, यो परम्परालाई पालय, रक्षा गर्नुहोस्। मासमा जिहप, न छोड्नुहोला, न तोड्नुहोला, यसलाई छोडेर नजानु होला। यसरी चाहिँ मासमा जिहप, जिहप ओहान गतौ, ओहाका त्यागे आदि धातुबाट जिहप शब्द बन्दछ। यसरी नत्याग्नु होला अथवा छोडेर नजानु होला भन्ने भाव हुन्छ। पूर्वोक्त परम कारुणिक सर्वशक्तिमान हे स्वामी, हजुरको दयाको लागि लायक पात्र भनेको म बाहेक अर्को मिल्नेवाला छैन कोही पनि। त्यसकारण हजुर र ममा दुईजनाको यो जुन सम्बन्ध हो, यो विधि निर्मितम एतत् अन्वयम, विधिले निर्माण गरेको हाम्रो यो सम्बन्ध, कुन सम्बन्धलाई भन्न खोजे त भन्दा रक्षक भाव सम्बन्ध अरे।
भगवान रक्षक हुनुहुन्छ, जीवात्मा भगवानद्वारा रक्षा गरिनेवाला रक्ष हो र रक्ष र रक्षक भाव जुन सम्बन्ध हो यो दैव योगद्वारा नै बनेको हो। त्यसकारण कुनै कारणलाई देखाएर तैँले यत्रो अपराध गरेको रहेछ, तँ अपराधी छस्, तँ फोहोरी छस्, तँलाई म रक्षा गरिदिनु भनेर हजुरले गर्नु भएन भने अनि यो रक्ष र रक्षक भाव सम्बन्ध टुट्दैन त, डोरी नै छुट्छ, तोडिन्छ। त्यसकारण यी सबै कारणद्वारा हजुरले मलाई पालन गर्नु पर्यो, रक्षा गर्नु पर्यो, यसरी चाहिँ प्रार्थना गर्दै। यहाँ स्वामीजीको यो बिन्तीलाई सुन्नुभयो भगवानले। यो बिन्ती गर्दाखेरि पनि यहाँ नाना प्रकारका शास्त्रार्थहरूको चाहिँ प्रदर्शन हुन्छ भनेर बताउनुहुन्छ हाम्रो आचार्यहरू। भगवानले कुनै जीवात्माको रक्षा गर्नु पर्यो भने यसले कति साधन अनुष्ठान गरेको रहेछ त्यो हेरेर रक्षा गर्ने होइन अरे। ज्ञान, शक्ति, भक्ति, अनुष्ठान आदि जति कर्महरू छन्, कर्म, ज्ञान, भक्ति आदिको अनुष्ठानबाट सिद्ध बनेको व्यक्तिलाई रक्षा गर्नु कुनै भगवानको रक्षा होइन। अथवा भनौँ तिनीहरूलाई नै खोजेर हजुरले रक्षा गर्न खोज्नुहुन्छ। तैँले कति कर्म गरेको रहेछ, कति ज्ञान गरेको रहेछ, कति भक्ति गरेको रहेछ, कति अनुष्ठान गरेको रहेछस्, म हेर्छु भनेर थाल्नुभयो भने हजुरले रक्षा गर्न लायक कोही पनि भेट्टाउनुहुन्न। हजुरले चाहे जति गर्नै कसैले सक्दैन। त्यसकारण निर्हेतुक कृपा गर्नु पर्यो, निर्हेतुक कृपा गरेर दया गर्नु पर्यो, रक्षा गर्नु पर्यो। निर्हेतुक कृपा गर्नका लागि मलाई चाहिँ के खाँचो नि, के कारण तँलाई नगरी नहुने मैले, त्यस्तो सम्बन्ध के चाहिँ छ त तेरो र मेरो भन्नु होला। शास्त्रले भन्छ पिता च रक्षको शेषी भर्ता ज्ञेयो रमापति स्वाम्यो स्वाम्याधारो यमात्मा च भोक्ता चाद्यमनुदितः स्वाम्याधार सुहृत चैव, यस्तो पनि अर्को पाठान्तर छ। स्वाम्याधार सुहृत अथवा स्वाम्याधार अयम आत्मा च अथवा स्वाम्याधार धारो ममात्मा च, यसरी पाठान्तरहरू आउँछन् तर कुरो एउटै हो जे भने पनि। र सुहृत भन्नु र आत्मा भन्नुमा चाहिँ अलिकति फरक, हितैषी र आत्मा भन्ने हुन्छ, तर कुरा तिनै हुन्। 9 प्रकारका जुन सम्बन्ध छन्, पिता पुत्र भाव सम्बन्ध, रक्ष रक्षक भाव सम्बन्ध, शेष शेषी भाव सम्बन्ध, स्वस्वामी भाव सम्बन्ध र आधार आधेय भाव सम्बन्ध आदि इत्यादि 9 प्रकारका जुन सम्बन्ध छन्, यो सम्बन्धको कारणले हजुरले हामीलाई रक्षा गर्नुपर्ने हुन्छ। अब त्यसो भए त यो सम्बन्ध त तिमीलाई मैले रक्षा गरिनँ भने मैले रक्षा गर्ने मालिक व्यक्ति नै भेट्दिनँ भन्छौ। यो सम्बन्ध त जीवात्मासँग सबैसँग मेरो बराबर सम्बन्ध छ नि, तिमीसँग मात्रै हो र भन्नु होला। ठिकै हो हजुरले भन्नुभएको, सम्पूर्ण जीवात्मासँग हजुरको स्वस्वामी भाव पनि छ, रक्ष रक्षक भाव पनि छ, पिता पुत्र भाव पनि छ। किरो कमिलो फट्याङ्ग्रोदेखि नारकीय जीवदेखि लिएर बडे बडे देव योनिमा गएका सिद्ध महर्षिहरू पूर्वीहरूसँग पनि सबैसँग हजुरको त्यही सम्बन्ध हो। त्यसो भए त सबैलाई मैले मोक्ष दिने हो भने, सबैको साथमा यो सम्बन्ध छ, सबैलाई मैले दया गर्ने, कृपा गर्ने, रक्षा गर्ने हो भने अनि यो संसारको अर्थ नै के भयो त? शास्त्रले यसलाई सर्वमुक्ति प्रसङ्ग भन्छ, यसलाई शास्त्रले मान्दैन। शास्त्रले त केही गरेको हुनु पर्यो, त्यसैलाई मोक्ष दिनुपर्छ बताउँदछ। अनि दिने भने सबैलाई मोक्ष दिएपछि यो लीला विभूति नै रहँदैन, मैले के लीला गर्ने फेरि? अब स्वामीजी सम्झाउँदै हुनुहुन्छ, हजुरले बिना कारण रक्षा गर्दाखेरि एकदम सर्वमुक्ति प्रसङ्ग हुन्छ, ठिकै भनिबक्छु। तर यस्तै अवस्था आउँदाखेरि हजुरले महाभारत कालमा आफ्नो शिष्य भनेको अर्जुनलाई उक्ति सुझाउनु भएको थियो नि, हजुरकै शब्द त हो नि त्यो, त्यसैलाई चाहिँ स्मरण गरिदिनुहोस् न, पुगिहाल्यो। हजुरले के भन्नुभएको थियो?
गीतामा भन्नु थियो माम एव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते जो जो मेरो शरणागतिलाई स्वीकार गर्दछ तिनीहरूलाई नै यो मायाको बन्धनबाट म मुक्त गराउँदछु भनेर हजुरले आज्ञा त गर्नुभयो नि त। त्यसकारण हजुरको शरण पर्ने जतिलाई मोक्ष दिनुहोस्, नपर्ने जतिलाई संसार छँदैछ, हजुरको लीला विभूति पनि सकिँदैन, हजुरको उक्तिको साफल्यता पनि हुन्छ र दासको उद्धार पनि हुन्छ, कल्याण पनि हुन्छ। यसरी चाहिँ अनन्य गतिको व्याख्या, आकिञ्चन्य र अनन्य गतिको व्याख्या यसरी बताउँदै हुनुहुन्छ। अब यहाँ मलाई यसरी चाहिँ तिमीले निर्बन्ध बनाउन जबरजस्ती तिम्रो कल्याण गराउनै पर्ने जुन निर्बन्ध हो, यो निर्बन्ध कसरी भयो त भन्दा म अकिञ्चन हुँ, अनन्य गति हुँ, त्यसकारण गर्नै पर्यो। यही शब्द प्रयोग गर्नु अस्ति पनि बताइसक्नु भएको छ, अकिञ्चन हुँ अनन्य गति शरण्य। त अकिञ्चन मसँग आफ्नो उपाय रक्षा गर्ने उपाय केही नै छैन, अर्काले गर्दैला भन्दा अर्को गति नै छैन, उपाय नै छैन मेरो, अनि अर्को खोज्न जाऊ न त भन्नु होला। विधि निर्मितम एतत् अन्वयम, हजुरको रक्षा गर्ने र मैले रक्षा पाउने यो सम्बन्ध भनेको विधिले नै निर्माण गरेको हो। कस्तो विधि होला त त्यो? त यो विधि पनि कसले बनायो त भन्दा हजुरले बनाएको त हो नि, भगवानलाई नै बताउँदै हुनुहुन्छ। रक्षापेक्षाम प्रतीक्ष्यते, रक्षापेक्षाम अपेक्षते आदि इत्यादि शब्द छ। आजसम्म हजुरले किन रक्षा नगरेको के अरे स्वामीजीले सोध्दै हुनुहुन्छ, रक्षा गर्नुपर्ने हो भन्दा किन नगरेको? भगवानले भन्नु पर्यो रक्षा माग्नु पनि पर्यो नि त, रक्षाको अपेक्षा चाहिँ भगवानले पनि चाहनुहुन्छ अरे। र रक्षाको अपेक्षा शास्त्रमा धेरै कुरा बताएको छ। स्वरक्षणे स्वान्वय प्रवृत्तिलाई निवृत्ति हुनु पर्यो, स्वरक्षणको लागि आफ्नो प्रवृत्तिबाट हट्नु पर्यो जीवात्मा, त्यसकारण भगवानले रक्षा गर्नुहुन्छ। जब तक हामी मेरो कल्याणको लागि, मेरो रक्षाको लागि मैले गर्नुपर्दछ, यति पनि गरिन भने त भगवानले मलाई रक्षा गर्नुहुन्न भनेर आफ्नो प्रयास अगाडि बढाइरहन्छौँ भने भगवानले यसले रक्षाको अपेक्षै गरेका छैन, त्यसकारण रक्षाको अपेक्षा चाहिँ भगवानले पनि चाहनुहुन्छ अरे। रक्षा अपेक्षा परीक्षते अपेक्षते भनेको हुनाले त मैले रक्षाको अपेक्षा मागेको छु। हजुर पनि सर्वरक्षक हुनुहुन्छ, हजुर बसी हुनुहुन्छ, वदान्य हुनुहुन्छ, कृतज्ञ हुनुहुन्छ, पहिले बताएका शब्दहरू त्यही सम्झाउँदै हुनुहुन्छ। र यो हजुरले मलाई रक्षा गर्नु जरुरी छ, रक्षा गर्नै पर्दछ। यही चाहिँ विधि निर्मितम एतत् अन्वयम, विधिले बनाएको यो अन्वय हो। त यो अन्वय विधिको विधि हो भन्दा भगवान नै हुनुहुन्छ, विधि पनि हजुरले निर्माण गरेको हो। यसलाई मासमा जिहप, हजुरले यसलाई त्याग्न मिल्दैन, कुनै हालतले पनि नत्याग्नु होला। अब यहाँ म त्वदृते, हजुरलाई छोडेर म रक्षा पाउन पनि सक्दिनँ, र मदृते त्वम दयनीयवान, मलाई छोडेर हजुरको दयनीय अर्को छैन भन्ने जुन शब्द हो, जस्तो त्वत शब्द छ, मत शब्द छ, यो युष्मत शब्द र अस्मत शब्दका प्रयोग हुन्। हजुरलाई छोडेर हजुरदेखि अर्को भन्दाखेरि देखिबाट पञ्चमी, पञ्चम्यन्त शब्द हुने मेरो, जस्तै पञ्चमीको एक वचनमा युष्मत शब्दमा त्वत प्रयोग भयो, अस्मत शब्दमा मत प्रयोग भयो। त्यसकारण त्वदृते मदृते यी शब्दहरू हजुरलाई छोडेर म चाहिँ रक्षा गर्नेवाला अर्को नाथवाला छैन म, र मलाई छोडेर हजुरको दया गर्नेवाला अर्को कोही पनि छैन, यसरी बताउनु भयो।
अब यहाँ यो पद्यमा जुन रक्षा नगरी नहुने निर्बन्ध स्वामीजीले चाहिँ खडा गरिदिनु भयो भगवानलाई। अब भगवान भन्नुहुन्छ, अरे यमुनाचार्य महात्मा, मलाई यस्तो निर्बन्ध बनाउँदैछौ तिमीले, ठिकै छ, तिमीले भने अनुसार म गरौँला पनि, परन्तु सम्बन्ध भन्ने कुरो त एउटाले मात्रै मिलाएर मिल्नेवाला होइन नि, दुवैतिर अन्वय हुन्छ नि सम्बन्ध त। रक्षको रक्षक प्रति समर्पित हुने, रक्षकको रक्षलाई रक्षा गर्ने, यो दुइटैमा लागु हुनुपर्छ। मलाई मात्रै भन्छौ तिमीले भन्नु होला भन्दै हुनुहुन्छ भगवानले। दुवैले यसलाई सम्हाल्नु पर्दछ। आजसम्म घुम्दै जानुभयो 84 लाख योनिमा, कति घुम्नुभयो होला तपाईँ? यद्यपि यमुनाचार्य स्वामीजी आफू त्यसरी 84 लाख योनिमा घुम्ने पनि होइन, उहाँ चाहिँ नि पहिला संसारमा घुमेर मुक्त भएर जानुभएको नि होइन, स्वतः सिद्ध स्वयं सिंहासनको अवतार भगवानको नित्यगण भित्रै हुनुहुन्छ। तर उहाँ सम्पूर्ण जीव तत्वको प्रतिनिधि भनेर, हामी सबैको प्रतिनिधि भनेर भगवानको शरणागति गर्दै हुनुहुन्छ, भगवानलाई प्रार्थना गरिदिँदै हुनुहुन्छ। त्यसकारण भगवान पनि यमुनाचार्य स्वामीजीलाई हामी सबैलाई ध्यानमा राखेर, जो शरणागत छ उनीहरूलाई ध्यानमा राखेर भगवान पनि बताउँदै हुनुहुन्छ, हेर यमुनाचार्य, आजभन्दा पहिला चाहिँ अनादिकालदेखि यो जगतमा ईश्वर हूँ हम अहम भोगी भन्दै हिँड्यौ, मै ईश्वर हुँ, मै भोगी हुँ, मै सर्वसमर्थ हूँ भनेर मभन्दा पराङ्मुख हुँदै मात्र अर्कातिर फर्केर निरङ्कुश स्वतन्त्रताको चाहिँ अभिमानी बनेर आफ्नो मर्जी अनुसार यो विशाल भवसागरमा भड्कै गर्यो। अनि अहिले चाहिँ हन्डर खाएर मेरो अगाडि आएर यसरी चाहिँ गडबड गरेर हुन्छ त? स्वामीजीलाई सोध्दै हुनुहुन्छ भगवानले। अहिले चाहिँ मलाई रक्षा गर भन्ने मैले गरिहाल्नु पर्ने के जरुरी छ त? अब अगाडिको श्लोकबाट यसको उत्तर दिनुहुन्छ स्वामीजीले। जरुरी छ अरे, यति कारणले मैले हजुरलाई यो आत्मसमर्पण गरिदिएँ, हजुरलाई प्रदान गरेँ बताउँदै हुनुहुन्छ। वपुरादिषु योऽपि कोऽपि वा गुणतोषानि यथा तथा विधा, तदयं तव पादपद्मयोः अहम अद्यैव मया समर्पितः। वपुरादिषु योऽपि कोऽपि वा गुणतोषानि यथा तथा विधा, तदयं तव पादपद्मयोः अहम अद्यैव मया समर्पितः। वपुरादिषु, वपुः आदिषु यसरी अन्वय गर्ने। यह अपि कः अपि वा सिधै अन्वय भयो। गुणतः यथा तथा विधा असानी, तत् अयम अहम तव पाद पद्मयोः अद्य एव मया समर्पितः। यसरी अन्वय गर्नु। वपुरादिषु शरीर आदिमा, योनिमा भनौँ, मानव शरीर उसकी, दानव शरीर उसकी, देव शरीर उसकी, पशु पक्षी शरीर उसको, जुनसुकै शरीरमा पनि। यह अपि क अपि बा, जुनसुकै होस्, वपुरादिषु यह अपि क अपि बा, गुणतः गुणद्वारा पनि, जुनसुकै गुणले युक्त भएको, यथा तथा विधा अपि गुणद्वारा पनि जस्तो तस्तो भए तापनि, जस्तो तस्तो असानी हुँ अरे, म चाहे जुनसुकै शरीरधारी हौँ अथवा जुनसुकै गुणले युक्त भएको हौँ। वपुरादिषु यह अपि कः अपि वा गुणत यथा तथा विधा अपि असानी, जस्तो सुकै हौँ म। असभुवि धातु हुनुको अर्थ हो असानी। तत् अयम, त्यसकारण यो जुन आत्मतत्व हो अहम म, तव पाद पद्मयोः, हजुरको चरणारविन्दमा, अद्य एव, अद्य शब्दको अर्थ कहीँ आज भनेर दिनभरिको अर्थ हुन्छ भने, अद्य शब्दको अर्थ अहिले नै, तत्कालै, तुरन्तै भन्ने अर्थ। यहाँ तुरन्तै भन्ने अर्थ आयो। अद्य एव, अहिले नै, मया समर्पित, मैले समर्पण गरिदिएँ, मद्वारा मेरो यो आत्मा अहिले नै हजुरको चरणारविन्दमा
समर्पित भयो। यसरी हजुरको चरणमा समर्पित गरेको आत्मालाई रक्षा गर्नुपर्ने हजुरको दायित्व। अब यहाँ धेरै कुरो बताइयो। जीवात्माको स्वरूप स्वभावको बारेमा शास्त्रमा धेरै प्रकारका मतान्तरहरू छन्। कसैले शरीरलाई नै आत्मा भनिदिन्छ, यस्ता वाद विवादहरू हुन्छन्। कसैले इन्द्रियलाई आत्मा भनिदिन्छ, कसैले मनलाई, कसैले बुद्धिलाई, कसैले प्राणलाई। यी शब्दहरू पनि मुख्य मुख्य वस्तुलाई लिएर उपनिषदले बताएका हुन्छन्। त्यसमा निष्कर्ष निकाल्न नसकेर जुन मुख्यार्थलाई लिएर उपनिषदले बताएको थियो, फलान ठाउँमा बताएको छ भन्दा त्यसैलाई आत्मा हो भनेर आफ्नो आफ्नो दर्शन स्थापना गरेका पनि हुन्छन् कतिले। र त्यस्ता त्यस्ता दर्शनवालाले आत्माको स्वरूप भिन्न भिन्दै प्रतिपादन गरिएको भए तापनि वास्तवमा हाम्रा पूर्वाचार्यहरूको सिद्धान्तमा, रामानुज सिद्धान्तमा भनौँ, विशिष्टाद्वैत सिद्धान्तमा आत्मा भनेको यी सबै बताए अनुसारको हुँदैन। कसैले आत्मालाई जड भन्छ, कसैले अजड भन्छ, कसैले विभु भन्छ, कसैले अणु भन्छ, कसैले ज्ञान रूपी भन्छ, कसैले ज्ञान गुणक भन्छ। यस्ता यस्ता कुराहरू, कसैले नित्य छ आत्मा भन्छ, कसैले परिणामवाला हुन्छ, कसैले निर्विकार हुन्छ, कसैले विकारी भन्दछन्। यस्ता वाद विवादहरू प्रष्ट देखिन्छन्। तर हाम्रो सिद्धान्तमा आत्माको स्वरूप नित्य पनि छ, अजड पनि छ, अणु छ, विभु छैन, ज्ञान रूप पनि हो र ज्ञान गुणक पनि हो, स्वयं ज्ञान पनि हो र ज्ञान गुणवाला पनि हो। र नित्य पनि छ आत्मा, निर्विकार छ, कहिले विकृति हुँदैन आत्मामा। यत्रा लक्षण भएर पनि मुख्य लक्षण त्योभन्दा अझै छुट्टै छ आत्माको। भागवत शेषत्व नै आत्माको स्वरूप हो। ज्ञातृत्व सति शेषित्वम, अर्थात् ज्ञाता भइकन भगवानको शेष भएको हुनु पर्यो, त्यो आत्माको स्वरूप हो। अब यहाँ शेष भन्ने शब्द चाहिँ कसरी आयो त भन्दा, शेषत्व यस्तो द्योतक हो अरे, जसरी कुनै एउटा यो रत्न हो भनेर बताउँदछन् मानिसले। तर त्यो रत्नमा प्रकाश छैन भनेदेखि फिका हुन्छ, त्यसको मोल हुँदैन त्यति। त्यस्तै आत्मा पनि ज्ञातृत्व हो, ज्ञाता हो अथवा ज्ञान गुणक हो भन्ने बित्तिकै त्यसमा त्यत्रो मूल्य थपिँदैन अरे। तर शेषित्व भन्ने जुन शब्द हो, शेषत्व सति ज्ञातृत्व भन्न थाल्यो भने शेषत्व नै एउटा चाहिँ प्रकाश हो, जसमा उज्जवल प्रकाश हुन्छ र आत्माको सम्मान मिल्दछ। होइन भनेदेखि शेषत्वको उपभोग नहुने हो भनेदेखि आत्मा त असन एव स्वभावती, यसरी चाहिँ उपनिषदले भने जस्तो असत प्राय नै हुन्छ, सत्य नभए जस्तो देखिन्छ भनेर चाहिँ उपनिषदले पनि भन्छ। त्यस्तै हुन्छ। त्यसकारण हाम्रो आचार्य भन्नुहुन्छ, ज्ञान स्वरूप, ज्ञान गुणक, अणु परिमाण, नित्य द्रव्य हो, नित्य वस्तु हो, ज्ञाता हो, शेष हो, निर्गुण निर्विकार आत्माको लक्षण हो। आत्माको स्वरूप त्यस्तो हुन्छ आत्मवस्तु। त्यसकारण यो आत्मवस्तु जुन हो त्यो म हजुरलाई, हजुरको चरणारविन्दमा समर्पण गरिदिन्छु। उपनिषदले पनि यही शब्द बताएको हुन्छ, यस्यास्मिन् तम अन्तरिमी, जो म जसको शेष वस्तु हुँ, त्यो शेष वस्तुको इच्छा चाहनालाई उल्लङ्घन गरेर म रहनेवाला छैन, बस्न सक्दिन। य अहम अस्मि सन् यदि, म जो हुँ, जस्तो छु त्यस्तो भएर नै म हजुरको यज्ञ यागादि गर्दछु, अर्थात् शेषत्वको पराकाष्ठामा रहेर नै म हजुरको शेषत्व स्वरूपवाला भएर नै हजुरको सेवा गर्दछु। यजन गर्नुको अर्थ सेवा। आत्मा राज्यं धनं मित्रं कलत्रं वाहनानि च एतद् भगवते सर्वम् इति तत् प्रेक्षितं सदा।
शास्त्रले पनि त्यही भन्छ। आफ्नो भएको आत्मा भयो, राज्य भयो, धन भयो, मित्र भयो, कलत्र भयो, वाहन आदि भए सबै भगवानलाई समर्पण गर्नुपर्दछ। पद्मपुराणमा यस्ता शब्दहरू आउँछन्। त्यस्तै अर्को शास्त्रले भन्छ स्वजीवनेच्छा यदि ते स्वसत्तायां स्पृहा यदि आत्मदास्यं हरेः स्वाम्यं स्वभावं च सदा स्मर। स्वजीवनेच्छा यदि ते, यदि तिमीलाई आत्मस्वरूपको ज्ञान गरेर आत्मा भएर बाँच्ने इच्छा छ भने र स्वसत्तायाम आत्मस्वरूपको सत्तालाई संरक्षण गर्ने चाहना छ भने आत्मदास्यम आत्मालाई भगवानको दास र भगवानलाई स्वामी भन्ने यस्तो स्वभावलाई सदा सर्वदा स्मरण गरेर बस। शास्त्रले त्यसै भन्दछ स्वजीवनेच्छा यदि ते स्वसत्तायां स्पृहा यदि आत्मदास्यम हरे स्वाम्यम स्वभावं च सदा स्मर। अब यसरी आत्माको दास्यत्व स्वरूप यसलाई त्यागिदिने हो अथवा भुलिदिने हो भनेदेखि त्यसको सर्वनाशै हुन्छ भनेर बताउनुहुन्छ। अब यहाँ त्यो आत्मस्वरूपलाई के भनिरहेछ त अहम शब्दले प्रयोग गर्दै हुन्छ। अयम यो अहम, अहम शब्दवाच्य, अहम भनेको म भनिन्छ। म भनेको क ख ग घ ङदेखि लिएर मसम्मको अक्षर मध्येको 25औं अक्षरमा म पर्दछ। क ख ग घ ङ यी सबै प्रकृतिका वस्तु हुन्। क ख ग घ ङ भनेको पृथ्वी, जल, तेज, वायु, आकाश हुन्। अब यसरी नै च छ ज झ य यी इन्द्रियहरू हुन्। ट ठ ड ढ ढ ज्ञानेन्द्रिय भए। त थ द ध न कर्मेन्द्रिय, शब्द स्पर्श रूप रस गन्ध आदि 5 तन्मात्रा भए। यसरी प भन्नाले मनसम्म पुग्यो। फ भन्नाले अहङ्कारमा पुग्यो। ब र भ भन्नाले महत्त्वत्व र मूल प्रकृति सम्म जान्छ र म भन्नाले जीवात्मा भन्ने बुझिन्छ। त्यही भएर मलाई संस्कृतमा भन्दा अहम भनिन्छ। त्यही भएर अयम अहम यो म भन्ने जुन तत्त्व हो यो आत्मतत्त्व। अब यसमा यद्यपि अरू अरू सम्प्रदायावलम्बीहरूले भनौँ अद्वैत सिद्धान्तावलम्बीहरूले आत्मालाई अहम शब्दवाच्य हो भनेर होइन भनेर बताउँदछन्, चाहे जेसुकै भनौँ उनीहरूले। तर यसलाई अहम शब्दवाच्य नै प्रयोग गरिएको छ आत्मालाई। आचार्यहरू पनि त्यही भन्नुहुन्छ। र यी सम्पूर्ण शास्त्रको उक्ति अनुसार अहम इति एक आत्मनः स्वरूपम, यसरी शास्त्रले बताएकोले अहम भन्ने चाहिँ एउटा आत्माकै स्वरूप हो। त्यो आत्माको जुन स्वरूप हो त्यो आत्माको स्वरूप भएको जुन आत्मा हो जीवात्मा अद्यैव मया समर्पित, अहिले नै यति बेलै म हजुरको युगल चरणारविन्दमा समर्पित गर्दैछु। अहिले नै भन्नुको तात्पर्य के हो त भन्दा जति बेला शेषत्वको ज्ञान भयो, जति बेला पारतन्त्र्यको ज्ञान उदय भयो, उदय हुने बित्तिकै म त प्रभुको रहेछु, भगवानको शेष रहेछु, परतन्त्र रहेछु, म स्वतन्त्र रहने योग्य रहेनछु भन्ने कुरो जति बेला थाहा भयो त्यति बेला एक क्षण पनि विलम्ब नगरिकन हजुरको चरणमा समर्पण गरिदिँदैछु। किन त अहिले भन्दा कता कति शब्द आउँछ भगवत शरणागति हुनलाई कति बेला मन लाग्दछ खुत्रुक भइहाल्नु अरे। त्यो एउटा भगवत चरणमा प्रीतिको मुना पलाइराखेको हुन्छ। पछि त्यो मुना चाहिँ पानी नपाएर सुक्न पनि सक्छ, कसैले उखेलेर फालिदिएला, भाँचिएला। त्यसकारण जति बेला अङ्कुर पलाएको हुन्छ गइहाल्नु भनेर चाहिँ शास्त्रमा आउँछ। त्यस्तै मेरा प्रबल पापद्वारा फेरि
यो भाव मेरो शेषत्वको ज्ञान फेरि संसारमा फर्केर गयो भने यो ज्ञान सायद नष्ट भयो भने फेरि पहिलाकै चाहिँ म ईश्वर ओम अहम भोगी भन्दै चाहिँ अर्कातिर फर्क्यौँला कि, किनभने मन साह्रै चञ्चल हुन्छ अरे। चञ्चलम हि मन कृष्ण, गीतामा अर्जुनले भगवान्लाई प्रार्थना गर्नुभयो, मेरो मन साह्रै चञ्चल छ, मैले कसरी कन्ट्रोल गर्नुलाई भन्नुहुन्थ्यो। त्यस्तै मेरो चञ्चल मनले चाहिँ अर्कैतिर फर्क्यो भनेदेखि त्यसकारण अहिले नै तुरन्तै म हजुरको चरणारविन्दमा समर्पण गरिहाल्दछु। तत् यसरी चाहिँ तदयम तव पाद पद्मयो रहमध्येव मया समर्पितः। अब यहाँ आत्मसमर्पण गर्नको लागि आत्माको स्वरूप स्वभाव कस्तो छ त यो ठिक ठिक जान्नु पर्यो। यहाँ स्वामीजीले के भन्नुभयो अघि, बपुरादिसु योपी कोपी बा भन्नुभयो। चाहे जुनसुकै शरीरको किन नहोस्, भगवत शरणागति हुनका लागि हात्तीलाई पनि छेकेन, वनवासी जङ्गलीलाई पनि छेकेन अरे, अर्थात् जङ्गलमा बस्नेवाला अहिर भिरहरूलाई पनि छेकेन, दास दासीलाई छेकेन, माझीलाई छेकेन, राक्षसलाई छेकेन, दानवलाई छेकेन शरणागति हुनलाई, चाहे जुनसुकै शरीरवाला किन नहोस्। बपुरादिसु योपी कोपी बा। अब यहाँ भन्दै हुनुहुन्छ आत्माको स्वरूपको विषयमा, चाहे जुनसुकै अयम अहम शब्दवाच्य जुन मेरो भित्रको आत्मा हो, त्यो आत्मा म हजुरलाई नै अहिले समर्पण गर्दछु। अब आत्माको स्वरूपको विषयमा त पहिले धेरै कुरो बताइसकिएको छ, त्यसकारण म यो शास्त्रार्थपट्टि जाँदिनँ। चाहे जस्तो सुकै अवस्था होस्, गुणतो यथा तथापि असानी, बपुरादिसु यथा तथापि बा असानी, शरीरद्वारा म जस्तो तस्तै बनेको हुँ, अथवा चाहिँ नि गुणद्वारा प्रकृतिद्वारा म जस्तो सुकै बनेको हुँ, आत्मा भन्ने वस्तु त छ नि यहाँ। त्यसकारण यो आत्मा भन्ने वस्तु म हजुरलाई समर्पण गर्दैछु। अहम अद्यैव मया समर्पित। अब यसरी स्वामीजीले बताउनु भयो, जुन यो मेरो आत्मतत्व हो, मेरो आत्मतत्व हजुरको चरणारविन्दमा मैले समर्पण गर्दैछु, अहिले नै गरिदिएँ। अनि भित्र अलिकति पश्चाताप पनि भयो फेरि स्वामी, आत्मसमर्पण त मैले गरेँ, तर म मेरो आत्मालाई भगवान्लाई समर्पण गर्नेवाला म को हुँ सोच्न लाग्नुभयो। फेरि अर्कातिर गडबड भएछ। सजिलो छ भन्नलाई, बुझ्नलाई कठिन हुन्छ अरे। बुझ्नैलाई कठिन, बुझ्यो अति कठिन, झन झन बुझ्यो झन कठिन अरे। यी पारमार्थिक कुराहरू सजिलो जस्तो हुन्छ तर धेरै कठिन हुन्छ। भनिदिनुभयो स्वामीजीले कति सजिलै, आत्मसमर्पण गरिदिन्छु। आत्मसमर्पण गर्नु भनेको कसले गर्छ त? कसैले समर्पण गर्दछ, चढाउँदछ, दिन्छ कसैलाई भने आफूसँग भएको आफ्नो वस्तु दिने त हो नि। अर्काको वस्तु दियो भने चोर हुन्छ त्यो। अनि अर्काको वस्तु कसैलाई दिने नै होइन, आफ्नो वस्तु मात्रै दिइन्छ। अब त्यसलाई झसङ्ग हुनु स्वामीजी, ओहो मैले कत्रो अभिमान गरेँ, कत्रो अहङ्कार गरेँ, म स्वतन्त्र रहेछु नि, म स्वतन्त्र हुँ त, यो आत्मा स्वतन्त्र हो त, मैले भगवान्लाई समर्पण गर्दा गरिदिएँ। म त हजुरको सर्वथा परतन्त्र वस्तु हुँ, म आफै हजुरको हुँ भने मैले हजुरलाई के दिने त? अब डर पनि लाग्दैछ। अब यहाँ अहङ्कार पनि आयो, अभिमान हुने भयो, र भगवानको वस्तु भएको यो आत्मालाई निजी वस्तु सम्झिनु र समर्पण गर्नु, यहाँ ममकारको मेरो भन्ने अभिमान पनि आउने भयो। र भगवानको भएको वस्तुलाई मेरो भन्छ, अर्थात् अर्काको वस्तुलाई मेरो भन्छ भने त्यसलाई चोर पनि भनिन्छ अरे। यो अन्यथा सन्तम आत्मानम अन्यथा प्रतिपादयेत किम तेन न कृतम पापम चौरेणात्मा पहारिण। आत्माको स्वरूप कस्तो छ? अन्यथा सन्तम आत्मानम अरे।
अर्कै प्रकारको अर्कै लक्षणले युक्त भएको आत्माको स्वरूपलाई अर्कै लक्षणले युक्त भएको बताउनु त्यसैलाई चोरी गर्नु हो भन्नुहुन्छ हाम्रो आचार्यहरू। र यो आत्मा सर्वथा भगवत परतन्त्र भएको आत्मालाई मेरो स्वतन्त्र मानेर म समर्पण गर्न गएँ भने म चोर पनि भनी डराउनु पनि भयो। फेरि भन्न त भन्नुभयो सबै कुरो, यो आत्मा मैले हजुरलाई अहिले समर्पण गरिदिएँ भन्नुभयो, अब मेरो हो र मैले समर्पण गर्ने, डराउनु भयो, आत्तिनु भयो, मैले बडा अनुचित कर्म गरिन्छु। त्यसकारण यो मैले नभन्ने कुरो भनेछु भनेर पश्चाताप पनि गर्नुहुन्छ स्वामीजीले। यसको पश्चाताप अगाडिको श्लोकबाट पुष्ट हुन्छ, त्यो 53मा श्लोकबाट पुष्ट हुन्छ। त्यो 53मा श्लोक हामी भोलिको प्रसङ्गमा बताउनेछौँ। आजको समय समाप्त भयो, आजको लागि विश्राम गरौँ। श्री लक्ष्मी वैकुण्ठनाथ भगवानको, लक्ष्मी वेंकटेश भगवानको, श्री यामुनाचार्य स्वामीजी महाराजको, श्री रामानुजाचार्य स्वामीजी महाराजको, श्री जगद्गुरु योगीराज स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।